फाइनली साथीहरू हामी घोरेटार आइपुगिसकेको अवस्था। तपाईले घोरे दृश्यमा चाहिँ तपाईहरु घुम्न सक्नुहुनेछ। ल यो घोरेटारलाई चाहिँ मेरो भिडियो मार्फत तपाईहरुले चाहिँ टक्क सरर भोजपुर घोरेटार हतुवागढी 1 मा चाहिँ यो पर्छ। घोरेटार बजार देख्न सक्नुहुन्छ। विभिन्न संस्थाहरू छन् यहाँ, विभिन्न खालका चाहिँ सङ्घ संस्था, सरकारी कार्यालयहरू र भोजपुरको तेस्रो ठुलो सहरको रूपमा मैले चाहिँ देख्दछु। र धरान पनि एकदमै धरान सुनसरी उदयपुर नजिक छ। भोजपुरको तेस्रो ठुलो सहर घोरेटार हो भनेदेखि दोस्रो ठुलो सहर चाहिँ दिङला मैले चाहिँ बुझेको। माथितिर पार्किङहरू छ, यतापट्टितिर विद्यार्थीहरू हिँडिरहेछन्। यो घोरेटार बजार है, यहाँ चाहिँ स्कुल यसरी छ। ल है साथीहरू, श्रम संस्कृति पार्टी विस्तार सांगठनिक भेटघाट, सांगठनिक विस्तारसँगै साथीहरूसँग भेटघाट कार्यक्रमको लागि हामी चाहिँ यहाँ आएका छौँ। यो चाहिँ घोरेटारमा फहराइराखेको नेपाली झन्डा है। यो चाहिँ हतुवागढी घोरेटारको बिचमा चाहिँ फहराइराखेको नेपाली झन्डा। साथीहरू यस्तो छ। तपाईँले घोरेटार घुमिसक्नुभयो होला। अब घोरेटारको वरिपरि घोरेटारको सेरोफेरो भोजपुरको घोरेटार भन्ने चाहिँ यो ठाउँ है त। देख्न सक्नुहुनेछ। अब सबैजनालाई भोजपुरको घोरेटार भन्ने ठाउँ, यो एकचोटि माओवादीहरूको ठुलो लडाइँ भएको थियो यहाँ, र यहाँ चाहिँ माओवादीहरूको हार भएको अवस्था पनि। र यो घोरेटार पहिल्यैदेखिकै अलिकति चिरपरिचित राम्रो बजार पनि हो, अहिलेदेखि होइन, धेरै पहिलाबाट नै। ल जय घोरेटार, जय भोजपुर, जय माटो, जय देश है त। आजलाई चाहिँ यति नै, बाई बाई।